मैले यो आजभन्दा दुई वर्ष जति अगाडि लेखेको एउटा किताब छ खाना खानुभयो भन्नेमा होइन यसमा चाहिँ मैले कसरी हामीहरूलाई विभिन्न व्यापारीहरूले व्यापारी वर्गबाट हामी ठगिन्छौँ भनेर चाहिँ यो खाद्य मिसावट स्वास्थ्यमा पर्ने असरको बारेमा एउटा पुरा च्याप्टर नै छ यसमा चाहिँ दुधमा बेसारमा खुर्सानीमा जाम जुस जस्ता पदार्थहरूमा अखाद्य रङहरू कसरी हाल्छन् खुर्सानीमा धुलो काठको धुलो किन हाल्छन् त्यसले के नराम्रो असर पार्छ सक्खरमा लुगा धुने सोडा चक पाउडर हाल्छन् भनेर यसको बारेमा डिटेलमा अनुसन्धान गरेर नेपाल सरकारले गरेको अनुसन्धानलाई मैले लेखेको छु होइन र यो चाहिँ हरेक वर्ष चाडपर्व आउँदाखेरि नै यो यस्तो किसिमको कुराहरू किन हुने होला चाडपर्व अरू बेलामा पनि मान्छेले खाना त खान्छ नि होइन चाडपर्व आइसकेपछि कसैको कसैलाई अलिकता अलि बढी मान्छेहरूले अलिक बढी खाना खाने भएको हुनाले जनताहरूलाई पनि चासो लाग्ने कुरा हो तर वास्तवमा यस्तो किसिमको काम त वर्षभरि भइराख्नुपर्ने हो यो चाडपर्वको बेलामा झन् त्यसमाथि पनि धेरै मान्छेहरूले किन्दाखेरि मान्छेहरूले एकैचोटि धेरै किन्दाखेरि चाहिँ त्यो व्यापारी वर्गहरूबाट ठगिने हुन सक्ने सम्भावना भएको हुनाले एकैचोटि मालसामानहरू धेरै नकिन्ने होइन र खानेकुराहरू पनि अब अहिलेको झन् यस्तो कोरोनाको बेलामा त यस्तो किसिमको बाहिरका खानेकुराहरू अखाद्य भएका खानेकुराहरू खाइसकेपछि त रोगसँग लड्ने शक्ति कम भएर यसले चाहिँ कोरोनाबाट सङ्क्रमित हुन सक्ने एकदम धेरै सम्भावना भएको हुनाले मैले यो चाडपर्वको बेलामा धेरै सबैजनालाई चाहिँ के भन्ने सुझाव के सुझाव दिन्छु भने घरकै खानेकुराहरू खानुहोस् धेरै परिकारका परिकारहरू खानु पनि पर्दैन स्वस्थ रहनलाई दाल भात तरकारी अचार भए पुग्छ एकदम माछा मासुका परिकारहरूदेखि लिएर त्यो कस्तो किसिमको मासु हुन्छ कस्तो किसिमको माछा हुन्छ त्यो हामीलाई थाहा हुँदैन त्यसै कारणले विभिन्न किसिमको त्यो सडे गलेको तरकारीहरूदेखि लिएर सडे गलेका त्यो बट्टामा राखेका खानेकुराहरू चाहिँ नखानुहोस् स्वस्थ रहने हो आफ्नो शरीरको रोगसँग लड्ने शक्ति बढाउने हो ताकि कोरोनाले हामीलाई सङ्क्रमित नगरोस् भनेर भन्ने हो भने र यस्तो किसिमको मिसावटबाट बच्ने हो भने घरकै खानेकुराहरू तातो खानेकुरा आफू खाने बच्चाहरूलाई खुवाउने वृद्धहरूलाई खुवाउने ताकि सबैजना स्वस्थ रहनुहोस् भनेर नै म सुझाव दिन्छु यो समस्या अहिले भर्खर आम संसारले उठायो अब चाडपर्व आउनु लाग्यो तर मैले त यो समस्या पछिल्लो 20 वर्षदेखि समस्या छ भनेर भन्दै आएको हो जब कुनै पसलहरूमा ठुलो सुपर मार्केटहरूमा एउटा किन्नुहोस् दुईवटा सित्तेमा लैजानुहोस् अथवा दुईवटा किन्नुहोस् दुईवटा सित्तेमा लैजानुहोस् भनेर भन्छ त्यसको अर्थ चाहिँ के हो भने उनीहरूले म्याद गुज्रेको सामानहरू नै त्यो जाओस् भनेर गरेको हो तर मान्छेहरूले चाहिँ के भन्ठान्छन् भने उपभोक्ताले हामीलाई त दुईवटा किनेर दुईवटा त सित्तेमा पायौँ 50% हामीलाई नाफा भयो भनेर जुन भन्छ नि त्यसै कारण त्यस्तो अवस्था त्यो चाहिँ के हो भने त्यो बिग्रेको काम नलाग्ने म्याद गुज्रेको खानेकुराहरू चाहिँ बेच्न खोजेको हो त्यो कुरा उपभोक्ताहरूले आफै नै बुझ्नुपर्ने हो त्यो नबुझेको हुनाले अहिले चाहिँ एकदम ठुलो हल्ला मचिएको वास्तवमा यो समस्या अहिलेको होइन पहिलादेखि नै हो जहाँसम्म यो म्याद गुज्रेको सामानहरू जो छ मेरो आफ्नो विभिन्न अनुभवहरूमा म आजभन्दा 2 वर्ष जति अगाडि जुम्लामा गएको थिएँ अनि त्यहाँ चाहिँ 5-5 रुपियाँमा चाउचाउको प्याकेट नाम पनि चिनो भन्ने राखेको थियो अनि त्यो प्याकेट मैले 4-5 वटा प्याकेट किनेँ 5-5 रुपियाँको अनि त्यो खोलेर हेरेँ त्यसमा त्यो चाउचाउ बदामहरू राखेको रहेछ अनि त्यसमा त्यो बदाममा चाहिँ टक त्यो ढुसी लागेको रहेछ बदाममा ढुसी लागेको भन्नु चाहिँ त्यो एफ्लोटोक्सिन भन्ने एउटा असाध्यै बिखालु तत्त्व हुन्छ त्यसले चाहिँ अब आज खाएर आज नै भोलि केही समस्या त पर्दैन तर विशेष गरी त मैले बालबालिकाको कुरा गर्नुभयो नि उनीहरूले बालबालिकाहरूले त्यो आज खान्छन् भोलि खान्छन् अनि उनीहरूको कलेजोमा असर पर्छ अनि पछि यो चिनो भन्ने त चाउचाउ नै छैन कहाँबाट आयो भन्ने कुरा बुझ्दाखेरि के पत्ता लाग्यो भने काठमाडौँ विराटनगरहरूबाट त्यो म्याद गुज्रेको चाउचाउहरू त्यहाँ गएर सानसानो प्याकेटमा राखेर बच्चाहरूलाई बेच्दा रहेछन् होइन भनेपछि त्यसैले यो समस्या चाहिँ अहिलेको मात्र होइन अनि त्यो बेचेपछि के हुन्छ भने बच्चाहरूले खान्छन् बच्चाहरूलाई बिस्तारो समस्या पर्छ एउटा पक्ष त्यो भयो अनि अर्को पक्ष जुन विभिन्न किसिमको अहिले हामीले एकदम स्वास्थ्यकर पेय पदार्थ भनेर म्याद गुज्रेको पेय पदार्थहरू जुन बजारमा देखिया छन् जो चाहिँ हाम्रो वृद्धहरूले बच्चाहरूले खान्छन् नि सबभन्दा एउटा कुरा चाहिँ कसरी के बुझ्नुपर्छ भने यस्ता कुराहरू यदि म्यादै नगुज्रेको हो भने पनि यो चाहिँ एकदम वाहियात हो खानै पर्दैन अनि त्यसमाथि पनि म्याद गुज्रेपछि त यसमा भएको जुन पिठोहरू दुधहरू हुन्छ यिनीहरूमा चाहिँ ढुसी परिसकेका हुन्छ र त्यो ढुसी परिसकेको खानेकुराहरू खाइसकेपछि फेरि पेट गडबड हुने अनि लङ टर्म अनि लामो समयपछि चाहिँ यसले हामीहरूको कलेजोमा नराम्रो असर पार्छ हामीले घरमा चाउचाउ के अरे अचार बनायौँ भने त्यो अचारमा ढुसी लाग्यो भने हामी अचार पुरा फालिदिन्छौँ
घरमा हामीले केही खानेकुराहरू बनाएर बनायौँ भने घरमा चार पाँच दिनपछि त्यसमा गनाउनु थाल्यो भने हामी फालिदिन्छौँ। तर यस्तो किसिमको कुराहरू स्वास्थ्यकर भन्ठानेर हामी किन्छौँ, यिनीहरू अहिले यिनीहरू म्याद गुज्रेको भयो थाहा भयो, यो थाहा नभएर त हजारौँ म्याद गुज्रेका विभिन्न ठाउँहरूमा छन् र यसले गर्दाखेरि जनताहरूको स्वास्थ्यमा असाध्यै नराम्रो असर परिरहेको छ। सरकारले यसलाई रोक्दैन, रोक्न पनि सक्दैन, जनताहरूले आफैले ध्यान दिनुपर्छ कि बजारको खानेकुराहरू खाने नै होइन, चकलेट बिस्कुट विभिन्न किसिमका यस्तो खानेकुराहरू बच्चाहरूलाई दिने नै होइन, ताकि उनीहरूको स्वास्थ्य राम्रो रहोस्, ताकि उनीहरूको कलेज नबिग्रियोस्। जस्तै अब यो एक हिसाबले वृद्धि विकास भन्ने उमेरका बालबालिकाहरू हुन्छन् नि, जो चाहिँ उनीहरूले भर्खर जो सानोमै परेको असरले त्यसलाई पछि दीर्घकालसम्म असर पुर्याउन सक्छ त्यस्तै किसिमका बालबालिकाहरूमा, अनि त्योसँगै अब ज्येष्ठ नागरिकहरू जो चाहिँ उमेर वृद्ध अवस्थामा पुगिसकेपछि उनीहरूलाई चाहिँ एउटा राम्रो स्वस्थ खानपानको आवश्यकता पर्छ, त्यस्ता किसिमका व्यक्तिहरूलाई अहिले बढी मात्रामा अब जस्तै यो अहिले च्यापन प्रासको कुराहरू छ, यो चक्लेटहरूको कुरा छ, आकर्षण चाहिँ बालबच्चाको पनि त्यसमै छ, अब वृद्धहरूलाई पनि हामीले भेट्न जाँदाखेरि ल च्यापन प्रास लिदियो नि त भनेर त्यसरी चाहिँ लिएर जान्छौँ र उहाँहरूले खानुहुन्छ। अब यसले बिस्तारै असर गर्छ भन्नुभयो नि जुन हिसाबले, अब तत्काल त्यसले रियाक्सन नदेखाए पनि कालान्तरमा त त्यसले धेरै कुराको असर गर्छ हो नि। अब अहिले पनि डाक्टर साहबले भन्नुभयो यो कलेजोमा असर गर्छ भनेर, अब कलेजोसँगै अन्य धेरै अङ्गहरूलाई पनि त यसले त कमजोर पार्दैन या त असर पार्दैन। कलेजोमा असर पार्यो भनेपछि त सिद्धिहाल्यो नि। कलेजो भनेको चाहिँ यस्तो किसिमको हामी मान्छेको अङ्ग हो जसले चाहिँ शरीरमा भएका विषाक्त पदार्थहरूलाई चाहिँ लाई निकाल्ने है, अनि त्यसैमा चाहिँ जब बिख पर्छ अनि त्यो त बिस्तारै कमजोर हुँदै जान्छ। र मानव शरीरमा कुनै पनि एउटा अङ्ग मुटु कमजोर भयो भने बिस्तारै बिस्तारै त्यसले अरू अङ्ग पनि कमजोर गराउँछ, फोक्सो कमजोर भयो भने अरू अङ्ग पनि कमजोर गराउँछ, पेट कमजोर भयो भने बिस्तारै अरू अङ्ग पनि कमजोर गराउँछ, कलेजो कमजोर भयो भने अरू अङ्ग पनि कमजोर गराउँछ। हामी त्यसै कारणले गर्दाखेरि कुनै पनि एउटा अङ्गमा नराम्रो असर पर्यो भने त्यसले पछि त सम्पूर्ण अङ्गमा नराम्रो असर पर्छ। समस्या के छ भने हामीहरूले आजको भोलि नै समस्या पऱ्यो भने चाहिँ हामी देख्छौँ होइन, रक्सी खाएर धेरै त्यो एकदम विखालु रक्सी खाएर विषाक्त रक्सी खाएर मान्छेहरू मऱ्यो भने चाहिँ एकदम हो हल्ला मचिन्छ है, यस्तो विषाक्त रक्सी खायो भनेर। तर यो विषाक्त खानाहरू, यो ढुसी परेका खानाहरू, म्याद गुज्रेका खानाहरू विषाक्त नै हुन्, तर यिनीहरू अहिले देखा पर्यो एकदम नेपालभरि, विशेष गरी कर्णालीमा जानुहोस्, सुदूरपश्चिममा जानुहोस्, त्यहाँको सानसानो पसलमा जहाँ पनि म्याद गुज्रेका खानाहरू नै हुन्छन्, त्यो म्याद गुज्रेको ठाउँमा फेरि नयाँ स्टिकर लगाएर बेच्छन् र कसैले पनि उपभोक्ताहरूले वास्ता गर्दैनन् र बच्चाहरूलाई बिस्तारै बिस्तारै बच्चाहरूलाई यसले असाध्यै नराम्रो असर पार्छ, युवाहरूलाई पनि असर पार्छ, तर युवाहरूको शरीरमा उत्निखेरि देखिँदैन, अब वृद्धहरूलाई त एकदमै धेरै समस्या परिहाल्छ। अफकोर्स एकदम हो नि, खानेकुरामा म्याद गुज्रेको खानेकुरा उनीहरूलाई बच्चाहरूलाई दिनु, म्याद गुज्रेको त्यो ढुसी लागेको खानेकुरा बच्चालाई दिनु त बिख दिए जस्तै हो, तर यो जघन्य अपराध उनीहरू व्यापारीहरूलाई गराउनलाई प्रेरित कसले गरेछ भन्नुहोस् त? उपभोक्ताहरू आफैले, यदि उपभोक्ताहरूले हामीले यस्तो किसिमको बजारको खानेकुरा केही पनि बच्चाहरूलाई दिँदैनौँ, वृद्धहरूलाई लगेर हामी त्यो अनेक थरीका त्यो प्याकेटका खानेकुरा दिँदैनौँ भनेर भनेर फलफुल त्यो बरु फलफुललाई जान्छौँ, नासपातीलाई जान्छौँ, घरमा फलेका नासपातीलाई जान्छौँ भन्यो भने त यो समस्या पर्दैन थियो नि। र त्यही मान्छेहरूलाई चाहिँ हेर्दाखेरि रङ्गी चङ्गी प्याकेट अनि एकदम राम्रा किसिमका विज्ञापनहरू आउँछन्, अनेक किसिमका भिटामिनहरू भएका विज्ञापन बन्टाउँछन्, त्यसै कारणले गर्दाखेरि मान्छेहरूलाई समस्या परेको हो र त्यसै कारणले यसले चाहिँ एकदमै नराम्रो असर पार्छ।